नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार इरिगेसन इन्जिनियरिङ भन्ने सब्जेक्टको च्याप्टर फोरको चाहिँ आज हामी यो टुवेल्थ भिडियो बनाउन गइरहेका छौँ। यो भिडियोमा चाहिँ हामी यो पूर्वाञ्चल युनिभर्सिटी 2021-15-11 हामीलाई सोधेको जुन क्वेसन छ लाइन क्यानलको बारेमा, यसका एडभान्टेज डिसएडभान्टेजका कुराहरू, अनि त्यसरी लाइनिङका टाइप्सहरू, अनि डिजाइनको जुन हामीले ट्रायङ्गुलर सेक्सन र रेक्टेङ्गुलर सेक्सनको लागि हामीले डिजाइन गर्छौँ त्यसको हामीलाई चाहिँ प्यारामिटर्सका बारेमा चाहिँ आज हामीले यो भिडियोमा हेर्नेछौँ। र भिडियो सुरु हुनुभन्दा अगाडि यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। यसै गरी नजानेका नबुझेका प्रश्नहरू यो भिडियो सकिसकेपछि केही आउँछन् भने तपाईँले कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै यो भिडियो सुरु गरौँ है त। अब लाइन क्यानल भनेको हामीले यो एउटा चाहिँ हाम्रो के हो त भन्दाखेरि, यो चाहिँ हाम्रो च्याप्टर फोरको 4.5 चाहिँ हामीलाई यो टपिक छ। च्याप्टर फोरको 4.5 हामीले हेर्ने हो भने सिलेबस अनुसार चाहिँ लाइन क्यानल, भेरियस टाइप्स अफ लाइनिङ, एडभान्टेज अफ लाइनिङ भनेको छ, यसै गरी इकोनोमिक्स अफ लाइनिङ र डिजाइन अफ लाइन क्यानल भनेर भनेको छ। हामीले इकोनोमिक्स अफ लाइनिङ चाहिँ हामीले अलिक पछिको भिडियोमा हेर्नेछौँ। त्यो भिडियो चाहिँ हाम्रो टाइप कतिको भिडियो भन्दाखेरि यो भिडियो नम्बर 17 हुनेछ, र त्यो यो च्याप्टरको 17 भिडियोमा हामीले त्यो चाहिँ हेर्नेछौँ। सायद त्यो अन्तिम भिडियो पनि हुनसक्छ यो च्याप्टरको लागि। र अहिले हामी 12 भिडियो हेर्दैछौँ भने 17 भिडियोमा चाहिँ हामी इकोनोमिक्स अफ लाइनिङको कुरा गर्नेछौँ। र हामीले अब यसमा चाहिँ लाइनिङ भनेको के हो भन्ने कुरा हेर्ने हो भने, एन इरिगेसन क्यानल इज सेड टु बी लाइन्ड वेन द बेड एन्ड द साइड स्लोप अफ क्यानल इज प्रोटेक्टेड बाई इम्परभियस अर अफ अर फेयरली इम्परभियस मेटेरियल रेसिस्टेन्ट टु इरोजन। लाइनिङ भनेको चाहिँ के हो भन्दाखेरि, हामीलाई यदि त्यो कुनै पनि क्यानलको बेड चाहिँ स्क्योरिङ नहोस् भन्ने हामीले चाहन्छौँ भने, त्यसको लागि चाहिँ त्यहाँको सेडिमेन्ट नबगोस् भनेर चाहिँ हामीले त्यहाँको पार्टिकल नबगोस् भनेर हामीले एउटा कोटिङ गर्छौँ। त्यो कोटिङलाई चाहिँ हामी लाइनिङ भनेर भन्छौँ, अथवा त्यसलाई चाहिँ हामी लाइन गरेको भनेर भन्छौँ। र जसको मेन उद्देश्य भनेको चाहिँ इरोजन नहोस् भन्ने नै हो, र त्यहाँबाट पानी नचुहियोस् होइन, इम्परभियस के भन्छ त्यहाँबाट पर्कुलेसन पानी भएर नजाओस् भन्नको लागि हामीले लाइनिङ गर्छौँ। र त्यही कुरा यहाँ लेखिएको छ, नेसेसिटी अफ लाइन क्यानल अर नेसेसिटी अफ लाइनिङ भनेको चाहिँ टु मिनिमाइज द सिपेज लस टु प्रिभेन्ट द इरोजन अफ बेड एन्ड साइड स्लोप अफ क्यानल। एउटा सिपेज लसलाई मिनिमाइज गर्न, र अर्को भनेको चाहिँ बेड र जुन साइड अफ च्यानलमा चाहिँ इरोजन हुन्छ त्यो इरोजनलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ लाइनिङ गर्दै गरिन्छ। र एडभान्टेज अफ लाइनिङको कुरा गर्ने हो भने, पहिलो नम्बरको एडभान्टेज भनेको चाहिँ सिपेज कन्ट्रोल हुन्छ, अर्को वाटर लगिङ। वाटर लगिङ भनेको हामीले च्याप्टरमै पढिसकेका छौँ, च्याप्टर 7 हामीले पढ्नेछौँ। त्यो च्याप्टरमा चाहिँ हाम्रो वाटर लगिङ भनेको चाहिँ यदि हाम्रो फिल्डमा चाहिँ एक्स्ट्रा पानी हुन्छ होइन, रुटले लिने पानी भन्दा पनि एक्स्ट्रा पानी हुन्छ, र त्यो रुट चाहिँ जहिले पनि सेचुरेसन कन्डिसनमा भइराख्छ, अथवा भनौँ पानी जमिराख्छ भने होइन, हामीलाई चाहिने भन्दा एक्स्ट्रा पानी हुन्छ भने त्यसलाई वाटर लगिङ भनिन्छ। र हामीले लाइनिङ गऱ्यो भने त्यहाँबाट सिपेज कन्ट्रोल हुन्छ, सिपेज कन्ट्रोल भएपछि एक्स्ट्रा पानी जाँदैन फिल्डमा, एक्स्ट्रा पानी नभएपछि वाटर लगिङको समस्या हुँदैन, र प्रिभेन्सन अफ वाटर लगिङको लागि चाहिँ यो आवश्यक हुन्छ, अथवा यसको एडभान्टेज भनेको यो हो। र अर्को रिडक्सन अफ मेन्टेनेन्स कस्ट, लाइनिङ गरियो भने चाहिँ त्यसको मेन्टेनेन्स गरिराख्नुपर्ने जुन कस्ट हुन्छ बिचमा मेन्टेनेन्स गर्ने एक्स्ट्रा कस्ट चाहिँ बच्छ। र इन्क्रिज इन च्यानल क्यापासिटी, यसले च्यानलको क्यापासिटी बढाउँछ, किन भन्दाखेरि लाइनिङ गरिसकेपछि त्यहाँ चाहिँ डिपोजिट भएर पनि बस्दैन होइन, एक्स्ट्रा डिपोजिट भएर बस्दैन। किन भन्दाखेरि एउटा ल अब एउटा सर्फेस छ भने, क्यानल छ भने एउटा माथिल्लो पार्टमा चाहिँ इरोजन हुन्छ, र तल काहीँ न काहीँ गएर चाहिँ त्यो बस्छ, त्यहाँ सेटल भएर बस्छ, भेलोसिटी पुग्दैन के पुग्दैन, त्यहाँ चाहिँ सेटल भएर बस्छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यसको सर्फेस एरिया घट्छ, सर्फेस एरिया अथवा पेरिमिटर घटिसकेपछि त्यसको क्यापेसिटी घट्छ। र यसरी चाहिँ प्यारामिटर त्यो पेरिमिटर चाहिँ नघटोस् भन्नको लागि यसले चाहिँ के गर्छ त, लाइनिङ भइसकेपछि पेरिमिटर घट्दैन, त्यो नै यसको के भयो त एडभान्टेज भयो, इन्क्रिज इन च्यानल क्यापेसिटी, च्यानल क्यापेसिटी नघट्ने भयो। अर्को रिडक्सन इन फ्लो ड्यामेज ड्यु टु कन्ट्रोल अफ ब्रिजिङ भन्ने कुरा छ। रिडक्सन इन फ्लो ड्यामेज ड्यु टु कन्ट्रोल अफ ब्रिजिङ भनेको, ब्रिजिङ भनेको चाहिँ यो जुन क्यानल हुन्छ त्यस त्योभन्दा माथिबाट पानी बगेर जानु भनेको, आफ्नो जुन लेभल हुन्छ एउटा अप्पर लेभल जुन फ्री बोर्ड क्या
प्रोभाइड गरिसकेपछि पनि माथि टप लेभल हुन्छ, त्यो टप लेभलबाट यदि पानी बग्छ भने त्यसलाई ब्रिचिङ भनिन्छ। तर यसको क्यापासिटी चाहिँ घट्दैन जति डिजाइन गरेको हुन्छ, र फ्लोट भएको कन्डिसनमा पनि त्यो चाहिँ त्यो माथिबाट बगेर जाँदैन अथवा ब्रिचिङ हुँदैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ फ्लोटबाट आउने ड्यामेजहरूबाट चाहिँ अलिकति रिडक्सन गर्न सकिन्छ, जुन ड्यामेजहरू चाहिँ ड्यामेजबाट हुने जुन हाम्रो क्षति हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। त्यो एउटा एडभान्टेज हुने भयो। र अर्को भनेको चाहिँ स्मलर क्रस सेक्सनल एरिया होइन, हामीलाई अब एक्स्ट्रा एरिया प्रोभाइड गरिरहनु पर्दैन, सानो एरिया भए पनि हामीले चाहिँ त्यो हामीले जुन रिक्वायर्ड डिस्चार्ज प्रोभाइड गर्न सक्छौँ। किनभने हाई भेलोसिटीमा पठाए पनि त्यहाँ चाहिँ स्कोरिङ हुँदैन भने भेलोसिटी बढाएर चाहिँ त्यहाँ डिस्चार्ज एरिया घटाउन सकिन्छ होइन। जुन हाम्रो क्यू हुन्छ, क्यूको भ्यालु चाहिँ हाम्रो क्यू इक्वल्स टू एभी हुन्छ। अब एलाई घटाउने हो भने भेलोसिटी बढाउनु पऱ्यो र क्यू चाहिँ बराबर नै हुने भयो, तर त्यहाँ ए र भीको प्यारामिटर हामीलाई चेन्ज गरेर चाहिँ हामीले गर्न सक्छौँ भनेपछि एडभान्टेज त्यो एउटा भयो। र अर्को डिसएडभान्टेजको कुरा गर्ने हो भने चाहिँ इनिसियल कस्ट हाई लाग्छ, लाइन क्यानल कस्ट टू 2 to 2.5 टाइम्स द मच एज अनलाइन क्यानल होइन, 2 to 2.5 गुणा बढी चाहिँ अनलाइन क्यानलभन्दा बढी खर्च लाग्छ। र रिपेयर गर्नु पऱ्यो भने पनि समस्या छ, गाह्रो हुने हुन्छ। र यो जुन आउटलेट हुन्छ त्यसलाई सिफ्ट गर्नु पऱ्यो होइन, अब अर्को ठाउँमाबाट पानी बाहिर पठाउनु पऱ्यो भने यसरी सिफ्ट गर्नु पऱ्यो आउटलेटलाई भने पनि यो चाहिँ डिफिकल्टिज हुन्छ। त्यो चाहिँ डिसएडभान्टेज भयो लाइनिङको। र अब टाइप अफ लाइनिङको कुरा गर्ने हो भने हार्ड सर्फेस लाइनिङ हुन्छ एउटा, अर्को अर्थ लाइनिङ हुन्छ। अब यो हार्ड सर्फेस लाइनिङमा चाहिँ इन्सिटु सिमेन्ट कङ्क्रिट लाइनिङ, सिमेन्ट मोटर लाइनिङ, अर्को प्रिकास्ट कङ्क्रिट लाइनिङ भन्दा हुन्छ भने अझै अर्को भनेको चाहिँ सर्टक्रिट लाइनिङ, ब्रिक लाइनिङ, स्टोन लाइनिङ भनेर हुन्छ। र अब अर्थ लाइनिङमा चाहिँ सोयल सिमेन्ट लाइनिङ, क्ले पडल लाइनिङ, यसै गरी कम्प्याक्टेड अर्थ लाइनिङ भनेर हुन्छ। अर्को भनेको चाहिँ बरिड मेम्ब्रेन लाइनिङ होइन, यो भनेको बरिड मेम्ब्रेन लाइनिङ भनेको जुन इँटा भट्टामा एक्स्ट्रा भएको जुन धेरै पाकेको इँटा हुन्छ त्यस्तो मेम्ब्रेनको लाइनिङ, त्यस्तो टाइपको मेम्ब्रेनको लाइनिङ पनि गर्न सकिन्छ। र अर्को भनेको चाहिँ अब हामीले अब हेर्ने भनेको चाहिँ डिजाइन अफ लाइन क्यानलको होइन, लाइन क्यानलको डिजाइनको कुरा हेर्ने हो भने के हुन्छ भन्दाखेरि थ्योरिटिकली चाहिँ सेमी सर्कुलर भयो भने चाहिँ बेस्ट हुन्छ लाइन क्यानलको लागि भनेर भनिन्छ, जसले चाहिँ म्याक्सिमम एरिया बाउन्डेड बाई द मिनिमम प्यारामिटर होइन, म्याक्सिमम एरिया बाउन्ड गर्छ विथ मिनिमम पेरिमिटर, पेरिमिटर घट्यो भनेपछि त्यहाँ चाहिँ के हुन्छ त कस्ट चाहिँ कम लाग्छ, लाइनिङको कस्ट कम लाग्छ भन्ने कुरा हुन्छ। र मोस्ट अफ द च्यानल इन प्र्याक्टिस आर ट्रापिजोइडल इन सेप विथ साइड स्लोप अफ 0.5:1 अर 1:1, सो फर प्र्याक्टिकल कन्सिडरेसन्स अ ट्रापिजोइडल अर ट्राइङ्गुलर सेक्सन विथ द राउन्डेड कर्नर्स आर युजली सेलेक्टेड टु एज इन कन्स्ट्रक्सन होइन। यो हामीले अब यतिमा हेरेको होइन, यतिमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त खासमा भन्दाखेरि हामीले हाम्रो क्यानलको सकेसम्म चाहिँ पेरिमिटर घटाउने प्रयास गर्छौँ। त्यो पेरिमिटर भनेको थ्योरिटिकली सेमी सर्कुलर सेक्सनमा कम हुन्छ र एरिया म्याक्सिमम् भएर पेरिमिटर कम हुने सेमी सर्कुलरमा हुन्छ। तर प्र्याक्टिकल कन्सिडरेसनमा हेर्ने हो भने कि हामीले ट्राइङ्गुलर बनाउँछौँ कि ट्रापिजोइडल सेक्सन बनाउँछौँ, त्यही भएर ट्राइङ्गुलर अथवा ट्रापिजोइडल सेक्सनको जुन कर्नर हुन्छ, एज हुन्छ, त्यो चाहिँ राउन्डेड बनाएर हामीले कन्स्ट्रक्सन गर्ने गर्छौँ इन जेनरल प्र्याक्टिस। र त्यो भनेको के हो त भन्दाखेरि ट्राइङ्गुलर सेक्सन छ, ट्राइङ्गुलर सेक्सन यस्तो हो, तर हामीले जुन यो ट्राइङ्गुलरको नोज पार थियो त्यसलाई घटाएर चाहिँ के गर्यौँ, यो राउन्डेड बनायौँ। र यसको एउटा कन्डिसन छ, यदि डिस्चार्ज चाहिँ 85 मिटर क्युब पर सेकेन्ड भन्दा कम हुन्छ भने हामीले ट्राइङ्गुलर सेक्सन डिजाइन गर्छौँ, र यदि हाम्रो चाहिँ 85 क्युमेकभन्दा बढी हुन्छ भने हामी ट्रापिजोइडल सेक्सन डिजाइन गर्छौँ। अहिले हामी ट्रापिजोइडल सेक्सनको जुन यो ट्राइङ्गुलर सेक्सनको हेरौँ, ट्राइङ्गुलर सेक्सनमा हामीले डेप्थ अफ फ्लो इक्वल्स टू रेडियस अफ सर्कल होइन, यसमा डेप्थ कति हुन्छ त यो रेडियस जति हुन्छ सर्कलको त्यति नै हाम्रो चाहिँ यो डेप्थ हुन्छ, डेप्थ अफ फ्लो हुन्छ। त्यसपछि टोटल एरिया भनेको यति पार्ट होइन, यो यति यति र यति गरियो भने के हुन्छ त हाम्रो चाहिँ टोटल एरिया आउँछ, र यति भनेको यो कर्भ भएको कारणले गर्दा छुट्टै भयो, र यति पार्ट भनेको चाहिँ यो दुइटै A1 र A2 छ, तर त्यो दुइटा एरिया चाहिँ बराबर हो, र यो A3 भयो, र A1 प्लस A2 प्लस A3 गरियो भने हाम्रो एरिया टोटल एरिया आउँछ, जहाँ A1 र A2 भनेको बराबर छ त्यही भएर त्यसलाई 2A1 भन्न सक्यो र तलको A3 भन्न सक्यो। र यो भनेको त सिम्पली हाम्रो ट्रेङ्गल हो, ट्रेङ्गल भनेको 1/2 बेस इन्टु हाइट भन्न सकिन्छ। अब यसमा भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि दुईवटा छ,
होइन ए वान त्यही भएर टू इन्टु हाफ इन्टु बेस इन्टु हाइट. बेस भनेको बी इन्टु हाइट भनेको कति हो त डी. यसको हाइट भनेको डी, बेस भनेको यता बी भनेको यसलाई बी भन्यो. र अब अर्को भनेको चाहिँ हाम्रो जुन यो सर्कुलर पार्ट छ त्यही भएर यसको एरिया भनेको चाहिँ यो टु थिटा बाई टू पाई इन्टु पाई डी स्क्वायर. खासमा पाई डी स्क्वायर हो. अब टु थिटा बाई टू पाई भनेको चाहिँ यसलाई यो कन्भर्जनको लागि राखेको भयो. अब त्यसपछि अब यहाँ भनेको बी, यो बी छ नि जुन बी छ, बी भनेको डी कट थिटा हुन्छ. र यो अब यो कट कसरी भयो त भन्दाखेरि यो हामीले यति ट्रेङ्गलमा हेर्ने हो भने होइन, अब यहाँ अलिकति कोरौँ, यसमा यति ट्रेङ्गलमा हेर्ने हो भने के हुन्छ त, यति ट्रेङ्गलमा हेर्ने हो भने यति भनेको 90 माइनस थिटा. यहाँ थिटा छ भने यो कति हुन्छ एङ्गल 90 माइनस थिटा हुन्छ. र यो 90 माइनस थिटा भइसकेपछि अब के हुने भयो त भन्दाखेरि यो भनेको 90 माइनस थिटा भनेको कति हुने भयो, टेनको थिटा एङ्गल भनेको यो प्लस यो तलको बेस. भनिसकेपछि अब हामीले हेर्ने हो भने अब यहाँ चाहिँ के छ त भन्दाखेरि यो लङ पार्ट भनेको चाहिँ यो लङ पार्ट भनेको यो हो. भनिसकेपछि हामीले ठ्याक्कै फिगरलाई हेर्ने हो भने डी भनेको चाहिँ यो हुन्छ. र अब पी बाई बी, यो भनेको पी हुन्छ, यो भनेको बी हुन्छ, यो भनेको एच हुन्छ. यहाँ यहाँ यो चाहिँ एच, त्यसपछि यो चाहिँ सर्टवाला, यो चाहिँ पी भयो भनेपछि यो बी भयो भनेपछि यहाँ भनेको पी बाई बी. पी भनेको कति हो त, यहाँ पी भनेको बी हो, डिभाइडेड बाई बी भनेको कति हो. यसमा पी बाई बी भनेर हेर्ने हो भने बी भनेको डी हुन्छ. अब यो बुझेन होला होइन, यसलाई बुझाउनको लागि चाहिँ म के गर्छु त भन्दाखेरि ल यहाँ हेरौँ है त. यो हाम्रो केस कस्तो केस त भन्दाखेरि यस्तो छ, त्यसपछि अर्को भनेको यस्तो छ, र अर्को भनेको यस्तो छ. र यस्तो खालको केस भयो. र अब यहाँ भनेको चाहिँ हाम्रो पर्पेन्डिकुलर चाहिँ यहाँ पर्पेन्डिकुलर भएको छ. र अब यहाँ थिटा भनेको चाहिँ यहाँ छ. यो थिटा भनेको चाहिँ 90 माइनस थिटा हो. भनेपछि 1090 माइनस थिटा भनेको कति हुन्छ, यो पी हो, यसको सिधै अगाडिको पी हुन्छ. र यो जति लामो छ यो हाइपोटेनियस भयो, यो बेस भयो, भनेको 90 थिटा इक्वल्स टु बी बाई, खासमा यो बी बाई कति हो त, बी बाई पी हो. र यो केसमा चाहिँ हाम्रो यतिलाई हामीले बी भनेका छौँ भनेपछि यसको सिधा अगाडिको भनेको पीको ठाउँमा हामीले बी देख्न पाउने भयौँ होइन, पीको ठाउँमा हामीले बी देख्न पाउने भयौँ. र हाम्रो अर्को भनेको चाहिँ हाम्रो यो जुन बी भनेका छौँ, बीको ठाउँमा चाहिँ हाम्रो डी आउने भयो. भनिसकेपछि डी बाई बी हुने भयो. तर हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि यहाँ चाहिँ बी इक्वल्स टु बी इन्टु कति हुने भयो त यहाँ भन्दाखेरि हामीले हेऱ्यो भने यहाँ यस्तो हो. अब यसमा सिधै बी लेखौँ, यसमा सिधै डी लेख्यो भने यहाँ के हुन्छ त, टेन थिटा भनेको पी बाई बी हो नि त. पी भनेको यो बी भयो, बाई डी भनेको चाहिँ यो डी भयो. अब बल्ल मिल्यो. 1090 माइनस थिटा भनेको कट थिटा हो, कट थिटा हो. र बी बाई डी, र बी भनेको कति आयो त, डी कट थिटा. र यसरी हामीले सल्भ गर्न सक्छौँ. र यहाँबाट के गरियो त फेरि एकचोटि म लास्ट एकचोटि समराइज गरिदिन्छु. यसमा भनेको यस्तो थियो, त्यसपछि यहाँ यस्तो भयो, र यो एङ्गल भनेको 90 माइनस थिटा भयो, र यो भनेको बी हो, यो भनेको डी हो. भनेपछि हामीले के गर्यौँ त, यो 1090 माइनस थिटा भनेको चाहिँ 10 थिटा इक्वल्स टु यो यताको डिभाइड बाई यताको गऱ्यो भने यहाँबाट 1090 माइनस थिटा भनेको कट थिटा हो, इक्वल्स टु बी बाई डी भनेको बी भनेको डी कट थिटा भन्ने आयो. र त्यसरी यो बी डी कट थिटा आएको भयो बी भनेको. र यसरी हामीले गऱ्यौँ भने चाहिँ यहाँबाट के पाउँछ त, बीको ठाउँमा डी कट थिटा राख्नु पऱ्यो, इन्टु डी भयो टु थिटा बाई टु पाई इन्टु पाई डी स्क्वायर बाई फोर गऱ्यो. यहाँबाट हामीले हिसाब गर्ने हो भने डी स्क्वायर कट थिटा प्लस डी स्क्वायर थिटा पायौँ. डी स्क्वायरलाई कमन राख्ने हो भने हाम्रो टोटल एरिया ए भनेको चाहिँ कति हुँदो रहेछ, डी स्क्वायर कट थिटा प्लस थिटा हुँदो रहेछ. त्यसपछि टोटल पेरिमिटरको कुरा गर्ने हो भने टोटल पेरिमिटर कति हुन्छ, यति बी प्लस यति जुन रेडियस छ त्यो भनेको हाम्रो पाई डी प्लस पाई डी टु पाई डी, अनि त्यस पछाडि बी भनेको अर्को बी भयो, दुईवटा बी र यहाँ दुईवटा टु पाई डी, दुईवटा बी प्लस दुईवटा
थीटा डी भन्न सक्यो होइन, सिधै हामीले थीटा डी, टु थीटा डी भनेर गर्न सकिन्छ। अब त्यसपछि यसलाई हाम्रो बी भनेको डी कट थीटा हो, त्यही भएर हाम्रो टु डी कमन दियो भने थीटा प्लस कट थीटा गर्दाखेरि टोटल पेरिमिटर पी पनि आयो। त्यसपछि अब हामीलाई थाहा छ हाइड्रोलिक रेडियस, हाइड्रोलिक मिन डेप्थ अथवा हाइड्रोलिक रेडियस भनेको ए बाई पी हो, डी स्क्वायर कट थीटा प्लस थीटा बाई टु डी बाई कट थीटा प्लस थीटा गर्दाखेरि अर्को भ्यालु डी बाई टू भन्ने भ्यालु आउँछ। त्यसपछि अब हामीले चाहिँ ट्रापिजोइडल सेक्सनको लागि हेर्ने हो भने, अघि हामीले जुन ट्रायंगुलर सेक्सनको लागि हेऱ्यौँ त्यसमा के थियो त, ट्रायंगुलर सेक्सनमा पनि यो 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 एज चाहिँ सर्कुलर बनाइएको थियो भने, यसमा पनि ट्रापिजोइडल सेक्सनमा पनि जुन एज छ यो एज चाहिँ सर्कुलर बनाइएको छ, र यसमा चाहिँ यदि 85 क्युमिक अथवा 85 मिटर क्युब पर सेकेन्डभन्दा बढी डिस्चार्ज छ भने चाहिँ हामीले ट्रापिजोइडल सेक्सन युज गर्छौँ। र अब यसमा भनेको चाहिँ यो एउटा एरिया, यो अर्को एरिया, यो अर्को एरिया, यो अर्को एरिया, यो अर्को एरिया हो भनेपछि यो दुईवटा ए वान र ए टू भन्ने सेम हो, ए थ्री र ए फोर भन्ने सेम हो, र बाँकी रह्यो ए फाइभ। र ए वान ए टू ए थ्री भनेपछि टु ए वान, दुईवटा ए वान एउटै हो, ए थ्री ए फोरमा एउटा लिए भयो भनेपछि टु ए थ्री अनि प्लस ए फाइभ भयो। र ए वान भनेको कति हो त, हाफ बेस इन्टु हाइट भयो। त्यसै गरी ए थ्री भनेको चाहिँ कति हो त भन्दाखेरि, ए थ्री भनेको चाहिँ यो ए थ्री भन्ने ठाउँमा चाहिँ हामीले एउटा थीटा भन्ने छ, थीटा डिभाइड बाई टू पाई अनि इन्टु कति हो त पाई डी स्क्वायर, यहाँबाट पाई डी स्क्वायर भन्ने हामीले चाहिँ यो लेख्यौँ। अब यो भनेको हाम्रो के लेख्यौँ त भन्दाखेरि यति पार्टको एरिया लेख्यौँ, तर यो दुईवटा पार्ट त्यही भएर टू आएको हो। त्यसै गरी अब यतिलाई हेर्ने हो भने चाहिँ बेस इन्टु डेप्थ गऱ्यो भने, बी इन्टु डी गऱ्यो भने यहाँबाट भ्यालु आयो, र यहाँबाट डी अनि डी कट थीटा प्लस थीटा डी प्लस बी गऱ्यो भने टोटल एरिया एको भ्यालु पनि आयो, देयरफोर टोटल एरिया एको भ्यालु पनि आयो। अब टोटल पेरिमिटर पी भन्ने हो भने टोटल पेरिमिटर भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि, टोटल पेरिमिटर भनेको यहाँबाट आउँछ बी प्लस यहाँबाट थीटा डी भन्ने आउँछ, यति एङ्गल भनेको थीटा डी हो, त्यसै गरी प्लस बी प्लस यति थीटा डी प्लस स्मल बी गर्ने हो भने यहाँबाट बी प्लस थीटा डी प्लस बी प्लस थीटा डी प्लस बी गर्ने हो भने टु डी कट थीटा प्लस टु डी थीटा प्लस बी भन्ने हाम्रो पेरिमिटरको भ्यालु आउँछ। र हाइड्रोलिक मिन डेप्थ भनेको चाहिँ ए बाई पी हो, अब यसलाई हामीले क्यालकुलेसन गरेर निकाल्न सक्छौँ। र यसरी चाहिँ हामीले यो न्युमेरिकलको लागि हामीले यो भ्यालु हेऱ्यौँ, र यसपछि हामीले चाहिँ यो ट्रायङ्गुलर सेक्सन र यो ट्रापिजोइडल सेक्सन युज गरेर गर्नुपर्ने हिसाब चाहिँ हामी यसपछिको अर्को भिडियोमा हेर्नेछौँ। र आउँदै गरेको इक्जामको लागि बेस्ट अफ लक भन्दै म तपाईँहरूकै आवाजको साथी गणेश थापा गाविस आउँछु। नमस्कार।